Hit the bell icon when you subscribe so that you will be notified when we upload a new video. Have you ever felt? Are you listening? Damn. KIEC presents Awenest Podcast. गार्डन अफ ड्रिम्स डेटिङ स्पट मिमको कमेन्ट सेक्सन हेटिङ स्पट तर आज हामी कुरा गर्दैछौँ एलिट स्मग्लर्सहरूको कमाई खाने भाँडो अथवा स्पट त्रिभुवन इन्टरनेसनल एयरपोर्ट त्यही के त त्यही चाल सोबराजले हात्ती पनि स्मगल गरिदिन्छु भनेको थियो नि हो त्यही ठाउँ जनवरी 1st कस्टमको गाइडलाइन्स अनुसार सर्टेन लिमिटभन्दा बढी परिमाणमा क्वान्टिटीमा सामान ल्याएमा ती सामानहरू सबै जफत हुने भएपछि यो कुराले सोसल मिडियामा एउटा तरङ्ग पैदा गर्यो इग्नोरेन्स या ज्युरिस नन एक्सक्युज एट ज्ञान कि इग्नोरेन्स अफ द ल डज नट एक्सक्युज सबै मान्छेहरूलाई लको बारेमा जान्नु जरुरी छ तर वाट प्रोबेब्ली ह्यापन्स इनसाइड त्रिभुवन इन्टरनेसनल एयरपोर्ट मेबी दिस ए भाइ यो झोलाभरि के ल्याएको भाइ यो हजुर त्यो दाह्री काट्ने मेसिन दाह्री काट्ने यो लग्न अलि पाइँदैन यो लगाउनु पाइँदैन भाइ यो भाइले ल्यापटप नै ल्याएको रहेछ ल्यापटप चाहिँ हेलो बाबु त ल्यापटप चाहियो भने होइन ए सरको ल्यापटप स्पेक्स चाहिँ प है i7 2GB ग्राफिक्स कार्ड हुन्छ ल ठिक छ यो पनि लगाउनु पाइँदैन यो के लिएर आएको भाइ यो लिपस्टिक केटाभरि लिपस्टिक लाउने हो त्यो लिपस्टिक होइन दाइ डिल्डो हो ओहो डिल्डो कसले प्रयोग गर्छ बाबु यो महिलाहरूले प्रयोग गर्छ नर्मल्ली ए एकछिन है बाबु हेलो बुढी सुन न अँ भन डिल्डो चाहिन्छ कति इन्च भाउ 8 इन्च तपाईँलाई किन चाहियो 8 इन्च बुढी 8 अँ ल्याइदेऊ न त तिम्रो नर्मल साइजभन्दा ठ्याक्कै डबल रहेछ एयरपोर्टमा सिज भएको सामान कर्मचारीको घरमा पुग्नु नौलो कुरा होइन जस्ट लाइक अ बन्च अफ जोकर्स बिङ हेड अफ द स्टेट दिस इज अल्सो अ ग्लोबल फेनोमेना तर यहाँ के भयो भन्दा मेजर टार्गेट चाहिँ गल्फबाट फर्केका लेबरहरूलाई टार्गेट गरिन्छ यस्तो कुराको लागि हेर्नुहोस् एक दुई दिन बाली गर हनीमुन मनाएर जोनी वाकर यताउता बोकेर लिएर आउने मान्छेहरूको त्यो कस्टममा समात्नु त्यो छुट्टै कुरा बिकज दे क्यान अफोर्ड इट बट वेन इट कम्स टु थिङ्स द्याट पिपुल ब्रिङ फ्रम खाडी फर देयर फ्यामिलीज घर खेत जग्गा बेचेर ऋण लाएर गएर फर्किँदाखेरि लिएर आएको सानो कोसेली इट डिड नट फिल राइट बाबु देश छोडेर विदेश जान लागेको छ तैँले चिताएका कुराहरू सबै पुगुन् राम्ररी पढ देशलाई नबिर्सी हाम्रो आशीर्वाद सधैँ तेरो साथमा छ भाग्यमानी हुनु देश छोडेर विदेश जान लागेको छ बाबु हाम्रो आशीर्वाद सधैँ तेरो शिरमा रहनेछ विदेश भनेर देशलाई नबिर्सिनु देशलाई भन्दा पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई नबिर्सिनु बाबु त्यहाँ चाहिँ सामान जफत गर्छन् रे बाबु त यति भाग्यमानी भएस बाबु नेपाल फर्किँदा सुटकेसका सबै सामान घर आइपुगोस् ल दिए गजबको आशीर्वाद मैले तँलाई एयरपोर्टमा सल्भ गर्नलाई टन्नै प्रब्लमहरू छन् तर ती सबै छोडेर बल्ल तल्ल विदेशबाट नेपाल फर्केर मान्छेले लिएर आएको कोसेली खोज्नु चाहिँ इट्स रियली स्याड पहिला चाहिँ हन ब्रो एयरपोर्टमा सुटकेस फोडेर सामान चोर्यो भन्ने न्युज आउँथ्यो हन ब्रो सुटकेसको तालचा फोडेर सामान चोर्न पाएन हन ब्रो के गर्ने त भन्दा दिस इज द नयाँ निन्जा टेक्निक विट ब्रो यस्तै खाडी मुलुकबाट पलायन भएका वर्करहरूले पठाएको रेमिटान्सको भरमा हाम्रो नेपालको इकोनोमी थामिएको छ झन् यस्तो परिवारलाई कोसेली लिएर आउने कुरामा यस्तो कडाइ गर्यो भने त उनीहरूलाई त लास्टै मर्खा पर्छ नि यार बल्ल तल्ल नेपाल फर्किँदा आफ्नो इष्टमित्र साथी दाजुभाइहरूलाई लिएर आएको कोसेली पनि एयरपोर्टमा जफत हुँदा कसलाई नेपाल फर्किन मन लाग्छ मेरो आफ्नै त्यहाँ सामान अड्किरहेछ एउटा ल्यापटप लिएर आएको थियो त्यो नै अड्किरहेछ हो एयरपोर्टमा रुल्सहरू एकदम स्ट्रिक्ट हुनुपर्छ ट्याक्स छल्ने उद्देश्यले व्यापारिक प्रायोजनका लागि ल्याइएको सामानहरूलाई कडाइ गर्नै पर्छ तर 33 किलो सुन 33 किलो पनि होइन अझ बढी छ रे 33 किलो त थोरै 33 सुन छिर्ने देशभित्र केही त्यस्तो उद्देश्य नभएको एक्सेप्ट फ्यामिलीको ह्याप्पिनेस त्यस्तो उद्देश्य मात्र बोकेर आएको मान्छेहरूले लिएर आएको कोसेली जफत गर्ने वाट इज दिस दिस इज ब्लास्फेमी दिस इज म्याडनेस This is Sparta!
हेर्नुस् यदि सामान जफत भएको छ भने रिसिट दिन पर्यो कि त त्यो सामान उकास्नको लागि केही भन्सार शुल्क पनि तोक्दिनु पर्यो तर यदि यो गर्ने दुईटै अप्सन छैन र तपाईँ विदेशबाट नेपाल फर्किँदा तपाईँको सामान सिज हुने अवस्थामा छ भने यु क्यान डु दिस प्लीज डू दिस बिकॉज तुम किसी और की नहीं हो सकती कभी नहीं हो सकती ल हेर भाई यो हाम्रो नेपालीको जिन्दगी चाहिँ सबले थुतेर मात्रै जानिबो स्कुल हुँदा कहिलेकाहीँ मोबाइल ल्यायो भने मोबाइल थुत्दिने कलेज हुँदा मोबाइल लान पाइन्थ्यो कपाल लामो भयो भने कपाल थुत्दियो यो हाम्रो बाजेको गाँजा थुत्दियो देश फर्किँदा कसैले लिएर आएको सामान थुत्दियो ए पशुपत शर्मा दाई तपाईँले लुट्न होइन के दाई थुत्न सके थुत भन्नु पर्थ्यो के कस्तो गल्ती गरिदियो दिस इज इट फर टुडे एन्ड वी फाउन्ड बाहिरबाट नेपाल फर्किँदाखेरि के कुरा चाहिँ ट्याक्स नतिरिकन छिराउन पाइन्छ एयरपोर्टबाट त्यो चिजहरू फोटो यहाँ पनि छ प्लस हाम्रो फेसबुकको पेजमा पनि छ विच वी फाउन्ड इन अनलाइन खबर त्यो हेर्नु होला बिकज द लिस्ट वी क्यान डु इज बी अवेर अबाउट द रुल्स भिडियो मन परेमा सेयर गर्नुहोला प्लिज लभ अस विल अल्सो लभ यु गिभ अवे गरिरहेको थियौँ अहिले अलिकति ठप्प छ फेरि विल डु गिभ अवे डेफिनेटली वाइ नट होइन थ्याङ्क्स फर वाचिङ भेरी मच नमस्ते सी यु नेक्स्ट विक गाइज यसपालि दसैँमा ठुल्दाई आउने रे बाबालाई रेडियो दाईलाई घडी आमालाई साडी तर चाहिँ नि गाइज देयर इज अ ट्विस्ट गाइज द ट्विस्ट इज यो सबै सामान एयरपोर्टको कर्मचारीको बाउ आमा दिदी बहिनीलाई हो है गाइज अनि एउटा सजेसन गाइज तिमीहरू अब विदेशबाट फर्किँदा नेपाल फर्किँदाखेरि टन्न सामान ल्याएन भने म लास्ट विस हुन्छु है गाइज Priority is always for you. Sir, English. Language is not a barrier at all when you are with KIEC. Understanding. Conclusion is applying. KIEC. We serve you with 12 years of professional experience. One-stop solution for broad study and test preparation. KIEC, Corporate Office, Delhi Bazaar, Kathmandu. Phone 01444-3526.